नमस्कार दर्शकवृन्द, तपाईहरुलाई बोक्चे मोटेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको बारेमा तपाईहरुको जिज्ञासा छ। मैले यो भन्दा अगाडि पनि सम्भवतः एक हप्ता भन्दा केही दिन अगाडि पनि एउटा भिडियो राखेको छु र यो कम्पनीको मूल्य लगभग अब 5000 को हाराहारी पुग्छ भन्ने छ। अब यसको चाहिँ जुन यसले विवरण पत्रमा यसको प्रोस्पेक्टसमा जे कुराहरु प्रस्तुत गरेको छ अथवा यसको फन्डामेन्टली जे कुराहरु देखिएको छ त्यसको आधारमा चाहिँ मैले यो भनिराखेको छु। यसले यो भन्दा अगाडि पनि बोनस राम्रै लाभांश वितरण गरेको कम्पनीको रूपमा हेरेको छु मैले। आइपिओ निष्कासन भन्दा अगाडिदेखि नै त्यो पोइन्ट अफ भ्यूबाट पनि यो कम्पनीको अवस्था राम्रो छ। अब के गर्ने भन्ने सवालमा चाहिँ कुरा गर्नेछु र कसले होल्डिङ राखेको छ भन्ने कुरामा नि म सवाल गर्नेछु। विशेष गरेर अब के गर्ने भन्ने सवालमा चाहिँ मैले पहिला पनि तपाईहरुलाई भनेको छु 2000 भन्दा माथि जाँदा फेरि बाइको लागि चाहिँ त्यति धेरै नसोच्नुस् भन्ने नै हो हैन। अहिले पनि अब यो कम्पनीको शेयर संख्या थोरै छ, कर्नरिङ गर्ने कुरा हो। कर्नरिङ गरेर भोलि राम्रो माथि पुर्याउने कुरा होला। अब आम मानिसहरु जो कर्नरिङ गर्छ अथवा जसले म्यानिपुलेट गर्छ हैन, त्यो टिम भन्दा बाहिरको मान्छेहरुको लागि यो अब चाहिँ बाई साइडलाई सोच्नु चाहिँ राम्रो होइन। अनि जसले सेलिङ गर्नु भएको छैन र सेलिङ साइडलाई सोचिराख्नु भएको छ उहाँहरुको लागि त मैले पहिला नि भनेको छु, एउटा रेड क्यान्डल बन्नु पर्यो। यतापट्टि बायर हुँदाफेरि यतापट्टि सेलर पनि देखिनु पर्यो। दुईटाको मोलमोलाई हुन सुरु गरे पछाडी मात्रै सेल गर्ने भन्ने हो। सेलिङ साइडलाई अझै पनि वेट गर्नु पर्यो। एउटा चाहिँ सेलरहरु नदेखिएसम्म अहिलेसम्म सेलरहरु जति छ सबै बायरहरुले पचाइराखेको अवस्था छ। अब जब सेलर र बायर बीचको मोलमोलाई सुरु हुन थाल्छ त्यसपछि हामी बिस्तारै सेलिङ तपाईसँग भएको 10 किताको कुरा न हो, त्यसपछि सेलिङ गर्दा उपयुक्त हुन्छ। अब टेक्निकल इन्डिकेटरहरु हेरेर म यसमा अगाडि बढ्न चाहन्न। अब बिस्तारै सेलिङ चाहिँ आउन थालेको देखिन्छ हैन। पछिल्लो 2 दिनको यसलाई हेर्नु भयो भने एक दिन 16000 प्लस, एक दिन तपाईको 18000 प्लस सेलिङ आएको छ। बिस्तारै सेलिङ चाहिँ आउन थालेको छ। यद्यपि यो कम्पनीको मूल्य अहिले नै रोकिन्छ जस्तो लाग्दैन मलाई हैन। अब होल्डिङको हिसाबले हेर्नु चाहिँ 92 नम्बरले 14558 किता किन्दा फेरि उले जम्मा 50 किता मात्रै सेल गरेको छ। सम्भवतः यो आइपिओ सेल गर्नेहरु नै हुन सक्छ। अनि उसको पुरै होल्ड छ। अनि अर्को ब्रोकर 76ले 9995 किता किन्दा उले 50 किता मात्रै सेल गरेको छ हैन। अनि त्यो हिसाबले हेर्दा फेरि के देखिन्छ त, उसको पनि पुरै होल्ड देखिन्छ। अनि बाँकी भनेको यो ब्रोकरले किनेको त भर्खरै हो, किनभने एभरेज बाइङ नै 3500 प्लस छ। अब तपाईले 58 लाई हेर्नुहुन्छ भने 7783 किन्दा फेरि उले चाहिँ 6728 बेचिसकेको छ। उले खासै होल्ड गरेको छैन यसमा हैन। हुन त सम्भवतः अब हिजै बेचेको नि हुन सक्छ उले, त्यो पोइन्ट अफ भ्यूबाट नि हेर्न सकिन्छ होला हैन। अब किनभने अहिले सरकारले जुन कदम चालिराखेको छ त्यो अनुसार हेर्ने हो भने चाहिँ अब बिस्तारै केही कर्नरिङ गर्नेहरुलाई गाह्रो हुन सक्ने भएको हिसाबले चाहिँ तपाईकोले हिजै बेचेको नि हुन सक्छ। लेट्स सी एरिया ल उले जो 1600 मात्रै बेचेको छ है। ओभरअल सिनारियो चाहिँ यो खालको छ। ब्रोकर होल्डिङहरुको हेर्ने हो भने पनि त्यस्तो धेरै देखिदैन के रे, एकदमै पुरै टाइट होल्डिङ देखिन्छ। अब यो अपवाद मात्रै हो, 58 ले बेचोस् केही भएन, अरु पनि होल्डिङ गरिराखेको छ। अब यो कम्पनीको ओभरअल शेयर नै थोरै छ नि त हैन, आइपिओ नै थोरै खुलेको छ। त्यो पोइन्ट अफ भ्यूबाट चाहिँ यसको मूल्य अलि अगाडि जान सक्छ भन्ने हो। सेल गर्न खोज्नेहरुले रातो क्यान्डल नआइकन सेल नगर्नुस्। बाइ चाहिँ अब बाइको लागि चाहिँ अब 3500 भन्दा माथि बाइको लागि चाहिँ रिकमेन्ड चाहिँ म गर्दिन हैन। तर राम्रै बोनस दिन सक्ने कम्पनी, फन्डामेन्टली राम्रै भएको कम्पनी हो। यदि राम्रै हुँदा पनि तपाईले 3500 मा चाहिँ किनेर तपाईले 20% बोनस खानु भनेको त एकदमै राम्रो होइन। तपाईको 3500 को भ्यालु कति हुन्छ यसलाई इन्टु कन्भर्ट गरेर 100 रुपैयाँ बराबरमा 20% दिन्छ तपाईलाई। उले क्याश दियो भने तपाईलाई तपाईको 3500 मा किनेको एक किता शेयरको 20 रुपैयाँ आउँछ। तर तपाईले 3500 को त तपाईको 20 रुपैयाँ मात्रै भ्यालु होइन। त्यो हिसाबले चाहिँ रिकमेन्ड गर्दिन मैले चाहिँ हैन। सो ओभरअल यो कम्पनीको बारेमा मैले यति नै कुराहरु गर्न चाहे। तपाईहरुलाई केही थप जानकारी छ भने कमेन्ट गर्नु होला। थ्यांक यू फर वाचिङ।